सात्विकले एकछिन अल्ला नगरे हो सात्विकले सात्विक गुणले परिपूर्णता जे गरो जे भनो जे जे चिताए त्यही पुग्ने तपस्या नि धन भएका भन्ने कथामा जहाँ सुकै आउँछ तपस्या नि धन भएका भनेको तपस्या मात्रै धन हो भन्ने चाहिँ सौनक आदि 28,000 ऋषिमुनि लगायत सम्पूर्ण सती युगका प्राणीहरू जो जो मानवता आदि सृष्टि देव शक्ति स्वरूप जो थिए यिनी सबै नै तपस्यामा मात्रै धन भन्थे र तपस्या नै धन थियो सती युगमा अरू धन चाहिँदैन थियो जे जिताए त्यही पुगेपछि त्यसलाई चाहियो अरू धन त्यस्ता खालको युगको शक्ति सम्पन्नता आदि थियो ध्यान र तपस्या चाहिँ धन अरू केही पनि थिएन तपस्या भङ्ग भयो भने सबै नाश हुन्थ्यो नष्ट भ्रष्ट हुन्थ्यो त्यसो भएपछि ध्यान कुनै पनि भङ्ग गर्नु भएन कथा पनि भङ्ग गर्नु भएन कुनै जप पनि भङ्ग गर्नु भएन आचरण पनि भङ्ग गर्नु हुँदैन थियो सत्ययुगमा भइसकेपछि तुरन्त नासिन्थ्यो त्यसैमा 70,28,000 आयु प्रमाण लिएर आएको सत्ययुग थियो सात्विक गुणले परिपूर्णता थियो त्यसमा त्रेतायुगमा सत्वबाट रज आदि गुण दुई गुण थपियो त्यसमा सत्ययुगबाट 70,28,000 आयु प्रमाण घटेर 12,96,000 चाहिँ आयु प्रमाण लिएको आयु चाहिँ लिएर आयो त्रेतायुग 12,96,000 आयु प्रमाणमा त्रेतायुगमा चाहिँ नि कसले राज्य गरेको थियो सत्ययुगमा कसले गरेको थियो नारायण स्वरूप हुनुहुन्थ्यो सत्ययुगमा त्रेतामा श्रीरामले अवतार लिनुभयो उनी परशुरामले पनि अवतार लिनुभयो राम राज्य आदि थियो त्यसमा सत्ययुगमा तपस्या मात्रै थियो भने त्रेतायुगमा अनेका यज्ञ यज्ञादि होम होमादि दान आदि धर्म आदि कर्म आदि सम्पूर्णता आदि हुन्थ्यो राम राज्य थियो त्यस्तो त्रेतायुग 12,96,000 आयु प्रमाणले सिद्धियो अब द्वापर युग द्वापर युगमा सत्व रजो तम तिनै गुणले परिपूर्णता आदि भएर थोरै पापमय आदि बीज सुरुवात भयो यसमा श्री कृष्णले अवतार लिनुभयो द्वापर युगमा 8,64,000 प्रमाण आयु लिएर द्वापर युग आयो त्यसै द्वापर युगमा अनेक प्रकारका यज्ञ यज्ञ आदि पनि हुन्थे धर्मादि कर्म आदि पनि हुन्थे व्रत आदि दुष्टजनहरूको शक्ति पनि पूर्णता आदि भएर आयुको प्रमाण क्षीण हुँदै जाँदाखेरि जब जब आदि युगको नाश हुन्छ तब तब चाहिँ अनेक प्रकारका पापीमय शक्ति र पापमय पुञ्जले अगाडि बढ्छ तब आदि त्यसै अवसरमा पापीजनको चाहिँ दुष्टसँग समार दुष्टजनको समार गरिकन साधुजन र आदि धर्म आदि भक्तहरूको संरक्षण गर्न र पृथ्वीको भूभार हलुको पार्नका लागि श्रीकृष्ण हरि भगवान् परमेश्वरले अवतार लिनुभयो ती भए द्वापर युगका कुरा अब कली कलीले कलीको चाहिँ युग सुरुवात हुन पूर्व अगाडि धर्म कहाँ गएर पसो र कसरी सञ्चय भएर कसरी राज्य गरे कलीमा भन्ने कुराको तात्पर्य विषयमा र कलीको लक्षण कस्तो छ भन्ने कुरा राख्दै हुनुहुन्छ सौनक आदि 28,000 ऋषिमुनिहरू र सुताजी व्यासीका पुत्र विद्वान भगवान् हरि परमेश्वरका समीपमा बताउँदै हुनुहुन्छ त्यसै प्रसङ्गमा कलीले द्वापर युगको आदि आयु लिएर आयो 8,64,000 घटेर 4,32,000 यसै 4,32,000 हामी अहिले 5,117 वर्ष पूर्ण गऱ्यौँ हिसाबको रूपमा गुप्त रूपको हिसाब चाहिँ कसैलाई पनि थाहा छैन गुप्त रूपको हिसाब यो कि ग्रहणले कति काटो व्यतिपातले कति काटो त्रिपुष्करले कति काटो सोमबारे औँसीले कति काटो भौमे औँसी मङ्गलबारले कति काटो यस्ता यस्ता कुराहरूको गणना कोहीसँग पनि छैन यस्तै गरी त्यस बेला धर्म कहाँ गएर बस्यो र कली कसरी चाहिँ कलीमा चाहिँ प्राणीहरू र मानव कसरी चाहिँ पार हुन्छ त भन्ने तात्पर्य विषयमा नाम संकीर्तनम यस्य प्रणामो दुःख नाशनम भन्ने भागवत आदि शास्त्रले बतायो नाम संकीर्तनम भनेको चाहिँ हरिका नामद्वारा श्रीहरि केशवम अच्युतम केशवम राम नारायणम श्रीधरम माधवम गोपिका वल्लभम जानकी नायकम श्री रामचन्द्रम भजे आदि इत्यादि मन्त्रले चाहिँ नि मात्रै र यिनै नामले मात्रै मानवता आदि तर्छ कलीमा हिंसाजन्य आदि कर्म गरेर कलीमा तर्दैन यसको उदाहरण अर्को छ उपाय हे सौनक आदि हो भन्दै भन्नुहुन्छ भगवान् परमेश्वरका समीपमा सुधरी के उपाय छ त भन्दाखेरि त्रेतायुगमा श्री परशुरामले अवतार लिएका बेला श्री जमदग्निका छोरा परशुराम जेठो छोरो हुनुहुन्थ्यो बाबुको आज्ञाकारी हुनुहुन्थ्यो तथापि एक दिन परशुरामकी आमा चाहिँ गङ्गाजीमा जल लिन गएका समय अवसरमा केही ढिला आउन समय ढिलो ढिला हुन भयो त्यसै अवसरमा ऋषिहरू सम्पूर्ण गङ्गाजीका किनारमा गएर जो सौनक आदि 28,000 ऋषिहरू थियो हुनुहुन्थ्यो तपस गरिरहनु भएको थियो त्यही तपस ध्यान
नै सक्दा के झिला भयो त्यो बरा परशुरामकी आमाको समदन्ती ऋषि कृष्ण अति नै क्रोधी हुनुहुन्थ्यो बरा ढिला आई भनेर बिना काम चाहिँ नि श्राप दिन लाग्नुभयो तै पनि श्राप दिन आदि परशुरामले रोक्नुभयो परशुरामलाई हे परशुराम भन्नुभयो बाबुको आज्ञाकारी थिए जेठोको जेठो छोरा परशुराम समदन्ती ऋषिका बडो बाबुकुलले जे भन्नु त्यही मान्थे पिताको आज्ञाकारी हुनाले गर्दाखेरि हे परशुराम भन्नुभयो जमदग्नी ऋषिले हजुर बाबा के भन्नुहुन्छ म गर्छु भन्दाखेरि तेरी आमा ढिलो आई यसले कुरो किन मलाई बुझाइन म यसलाई सिद्ध्याइदिए भन्नुभयो शिवजीको वरदानद्वारा पाइएको पञ्चर हतियार थियो परशुरामको त्यही पञ्चराले आमालाई सिद्ध्याइदिनु भयो त्यो सिद्ध्याइदिइसकेपछि अब परशुराम जमदग्नी ऋषिको क्रोध शान्ति भएपछि केही क्षणमा सोध्नुभयो परशुरामलाई हे परशुराम तिम्रो मनमा के इच्छा छ भनेर सोध्नु त्यतिखेर सोद्धाखेरि ओहो मेरी आमा अघि जस्तो थिइन् त्यस्तै हुन् भनेर परशुराम ऋषिले माग्नु भयो वरदान तथा भनिदिनु भयो जमदग्नी ऋषिले हो त्यतिखेर चाहिँ जति काट्दा पनि हुन्थ्यो जति मार्दा पनि हुन्थ्यो तुरन्तै जिवाउन सक्थ्यो तुरन्तै जिउँदो बनाउन सक्थ्यो कर्म तिर्न सक्थ्यो मेरो छोरो तैँले मारेको होस् अरे भनेर कसैले खबरदारी गर्यो भने हो हजुर मैले मारेको हो भने ढाक्नु हुँदैन थियो अनि तुरन्त ल मेरो जिउँदै छोरो चाहियो भनेपछि तथास्तु भनेर तुरन्त फिर्ता गर्न सक्ने क्षमता शक्ति सम्पन्नता आदि थियो त्यतिखेर चाहिँ काटेर पार हुन्थ्यो अहिले हुँदैन जस्तै अहिले पनि कतिपय हामी क्षेत्रीय ब्राह्मण कुनै पनि हामी जो हिन्दू संस्कारी छौँ हामी देवीको थानमा कोही भोकलेर जान्छौँ कोही कहाँ जान्छौँ कता कता जान्छौँ धर्म पनि गर्ने भन्छौँ काटेर आउँछौँ त्यसरी पार गरिँदैन पार गर्नको लागि चाहिँ त्यो होइन हामीले गर्नुपर्छ भने खानाका लागि जसले पनि खान्छ खानाका स्वाद आफ्नो ठाउँमा छन् तर भगवान्को नाम गरिदिएर सङ्कल्प गर्दा कहिले पनि पारमा गर्नु हुँदैन त्यो गर्दा हामी इदम भ्रष्ट उदम भ्रष्टमा पर्छौँ यी भए हिंसाजन्यता अधिकर काटिएर कलिमा धर्मबाट पार हुने कुनै ठाउँ छैन नाम संकीर्तन यस प्रणाम दुःख नाशन भगवान्को नामद्वारा मात्रै जति भएका पाप आदि काटिन्छन् र कुनै हरिका पदमा पुग्न पाइन्छ भन्ने कुराहरू यी चाहिँ ज्ञान मार्गका कुरा भए अब आयो श्री सत्यनारायण नमा श्री सत्यनारायणको कथा कसरी सुरुवात भयो कसले गर्यो भन्दाखेरि कुनै सौनका आदि 88